Yayaberg. Traveler, explorer, and adventurer. मादी खोलाको किनारमा अवस्थित डरलाग्दा चट्टानी भिरहरू। त्यही भिरमा रहेका जङ्गली महको भण्डार अनि पुर्खौँदेखि चल्दै आएको भिरमौरी काट्ने परम्परा। सयौं मिटरको भिरमा डोरीको भरमा मह काट्ने काम भने निकै साहसिक अनि जोखिमपूर्ण हुँदो रहेछ। प्राकृतिक सुन्दरताले भरिपूर्ण कला संस्कृतिको धरोहर सिक्लेश गाउँ र सरल तर उदार सिक्लेश गाउँवासीहरूप्रति हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। लगभग टोको 3-4 हजार जति जाँदैछ। जङ्गली महको महत्त्व भने भिरमौरी काट्न जाने टोलीसँगै जङ्गल र भिर चढेपछि मात्र थाहा भयो। यो भिडियो मार्फत दुवालो थुनेर माछा मारेको, भिरमौरी काटेको अनि भेडीगोठको रमाइलो बसाइ अनुभव लिएर आएका छौँ। यायाबरको यो रोमाञ्चक यात्रामा हजुरहरूलाई स्वागत छ। सिक्लेशबाट कुमार भाइको फोन आएपछि भिरमौरी शिकारमा सहभागी हुन सिक्लेशतर्फ अघि बढियो। पोखराको काहुँ खोलाबाट बस चढेर सिक्लेशतर्फ अघि बढ्दैछौँ। सिक्लेश जाने बाटो करिब 10-12 किलोमिटर पिच भइसकेको रहेछ। ताङतिङ र सिक्लेश छुट्ने बाटोबाट हामी सिक्लेशतर्फ अघि बढ्यौँ। अब भने पक्की सडक सकिएर कच्ची हिलाम्मे बाटो सुरु भएको छ। दिउँसोको करिब 1 बजेतिर हामी ताप्राङ आइपुग्यौँ। ताप्राङमा खाना खायौँ र फेरि यात्रालाई निरन्तरता दियौँ। अस्ति मात्र परेको पानी झरीको कारण बाटो भने निकै हिलो अनि अप्ठ्यारो भएको थियो। दिउँसोको 1:30 बजे हामी परम्परागत घरहरूले भरिपूर्ण चिप्ली गाउँ आइपुग्यौँ। हिलाम्मे अनि उकालो बाटो भएकोले हामी आएको बस हिलोमा फस्यो। हिलो बाटोमा भुस खन्याएपछि बल्ल बल्ल बस माथि निस्कन सफल भयो। ग्रामीण सडकमा बस यात्रा निकै रोमाञ्चक भइरहेको थियो। दिउँसोको करिब 2 बजेतिर हामी खिलाङ गाउँ आइपुग्यौँ। जति माथि गयो बाटो भने त्यति नै बिग्रेको देख्न सक्छौँ। खिलाङ गाउँ र सिक्लेश जोड्ने निकै सुन्दर झोलुङ्गे पुल निर्माणाधीन रहेछ।
दिउँसोको 2:30 बजीतिर हामी सिक्लेस गाउँ आइपुग्यौँ। ल फाइनली म सिक्लेसको बस स्टपमा आइसकेको छु र लक्ष्मी होटलतिर अघि बढ्ने क्रममा छु म। यो ट्रिप चाहिँ फर्स्ट टाइम म एक्लै आएको छु, कोही साथीहरू बिना सोलो ट्रिप आएको छु र मिल्यो भने भोलि चाहिँ हामी वाइल्ड हनी हन्टिङमा जानेछौँ। सिक्लेस गाउँको लक्ष्मी गेस्ट हाउसमा आइसकेको छु। लक्ष्मी होटलमा सामानहरू राखेँ र सिक्लेस गाउँतिर घुम्न निस्किएँ। सिक्लेस गाउँको सुन्दरता अनि रमाइलोमा आजको दिन बितेको पत्तै भएन। बिहान सबेरै उठेर नित्यकर्म सकाएँ। डाँडैभरि छपक्कै करिब 500 परम्परागत घरहरूले भरिएको सिक्लेस गाउँको सुन्दरता अनि गाउँबाटै देखिने हिम श्रृङ्खलाको दृश्यले मन्त्रमुग्ध नै बनायो। के साग भन्छ रे? गुरुङ भाषामा लालेटा भन्छ। यो भिरमौरीको भिडियो बनाउनु लागि आएको थिएँ र बल्ल हिजो सबै व्यवस्थापन भयो र आज हामी चाहिँ भिरमौरी काट्ने ठाउँतिर प्रस्थान गर्ने तर्खरमा छौँ। भिरमौरी काट्न जाने सबैजना जम्मा भयौँ र सम्पूर्ण सामानहरू लिएर मादी खोलासम्म ट्र्याक्टरमा जाने निधो गर्यौँ। आँखै अगाडि हिम श्रृङ्खलाहरू निहाल्दै ट्र्याक्टर यात्रा गर्नुको मजै बेग्लै थियो। आज ट्रिपमा हामी एडीमा बस्न जान्छौँ अनि एडीमा अब चाँडै पुग्यो भने माछा मारिनुपर्छ। माछा करिब 1 घन्टाको ट्र्याक्टर यात्रामा हामी इदी झरनाभन्दा मुनिको मादी खोला किनारमा आइपुग्यौँ। त्यहाँबाट भने सम्पूर्ण सामानहरू बोकेर ठाडो उकालो बाटो इदी झरनातर्फ लम्कियौँ। हामी अहिले तल ट्र्याक्टरमा तल मादी खोलाको किनारसम्म आयौँ, त्यो इदी झर्नाको मुनिपट्टि, र त्यहाँबाट सम्पूर्ण सामानहरू बोकेर हामी यता माथि इदीतिर लाग्दैछौँ। आज हाम्रो यहीँ बासुमिची क्याम्पिङ र भोलि बिहानबाट मह काट्ने भन्ने योजना रहेको छ। आधा घन्टाको उकालो चढाइमा हामी इदी झरनामा आइपुग्यौँ। कापुच्छेताल यात्रामा इदी झरनालाई पुलबाट मात्र निहालेका थियौँ। अहिले भने इदी झरनालाई नजिकैबाट निहाल्ने मौका मिल्यो। इदी खोलामा अहिले यो दुवाले छुने काम भइरहेको छ। उतापट्टि यो पानी देखिएको छ, त्यो पानीलाई सुकाएर त्यो पानी चाहिँ उताबाट हाल्ने योजना हुन्छ। इदी खोलामा बल्छी खेलेर अनि दुवालो थुनेर असला माछा अनि पा शिकार पनि गर्यौँ।
आज दिनभरि इदी खोलामा माछा मारेरै बितायौँ। त्यो चाहिँ इदी जुवालो मारेको माछा। माछा मारिसकेपछि हामी आजको वासस्थानतर्फ अघि बढ्यौँ। इदी झरनाको भेडीगोठमा कोही खाना पकाउने काममा व्यस्त थिए त कोही भोलिबाट मह काट्न चाहिने सामग्रीहरूको जोहो गर्ने सुरसारमा थिए। सबैलाई आफ्नो काम विभाजन भएको थियो। भिर चढ्न प्रयोग गरिने डोरी बाँसको चोयाबाट बनाइने रहेछ, जसलाई पर्याङ भनिँदो रहेछ। आज यहाँ हामी गोठमा बास बस्न आएको र हामी यहाँ नुन ल्याउन छुटेको, त्यही भएर नुन लिन गोठतिर हिँड्दैछौँ है। नुन ल्याउन बिर्सेको रहेछ, त्यसैले आधा घन्टाको बाटो हिँडेर अर्को भेडीगोठमा पुगेर नुन लिएर आयौँ। भेडीगोठको बसाइ निकै रमाइलो थियो। खाना खायौँ र सुकेको खर ओछ्याएर त्यसैमा सुत्यौँ। गुड मर्निङ फ्रम इदी झरना। हामी यहाँ इदी झरनाको साइडमा यो एउटा धर्मशाला भन्दो रहेछ, त्यसमा आएर हामी यहीँ बास बस्यौँ। ल गुड मर्निङ सबैलाई है। यो झरनाको ठ्याक्कै यो भागमा चाहिँ मौरीको चाका रहेको छ। आज भिरमौरी शिकारको सुरुवात हुने भएकोले निकै उत्साहित थियौँ। यो चाहिँ भिड चढ्दाखेरि प्रयोग हुने यो रसी हो। चिया खायौँ र भिरमौरी शिकारको लागि सम्पूर्ण व्यवस्थापन मिलायौँ र भिरमौरी भएको ठाउँतिर अघि बढ्यौँ। डोरीको भरमा 100औं मिटर अग्लो भिरमा झुन्डिएर मौरी काट्ने काम भने सोचे भन्दा निकै जोखिमपूर्ण अनि नौलो लाग्यो। प्रत्यक्ष रूपमा भिरमौरी शिकारको यो मेरो पहिलो अनुभव थियो। माथि मौरी काटिरहेको थियो, गर्नु लाग्यो। यो बिजाएको अकाउन्ट चाहिँ लगआउट भएछ, यहाँ नेटवर्क खोज्दै हिँड्दा छ। त्यहाँ तलबाट यहाँ डाँडासम्म नेटवर्क खोज्न आएको छु। नेटवर्क आएको छैन। इदी झरना माथि रहेको मौरी काट्यौँ र खाना खाएर मादी खोला पारीको भिरमौरी भएको ठाउँतर्फ अघि बढ्यौँ। इदी झरना हो त हामी
त्यो माथि खोलामा चढ्यो बिचमा माथि खोला छ र पारीको मौरी काट्ने भनेकोले यो माथि खोला चाहिँ हिँडेर तर्नु नसकिने अवस्था रहेछ। त्यसरी ट्र्याक्टर आएको बेला ट्र्याक्टरमा चढेर खोला पारी तर्ने योजना छ। ट्र्याक्टर चढेर मादी खोला पार गर्यौँ। हामीले काट्ने भनेको भिरमौरी रहेको ठाउँ मादी खोला किनारबाट करिब 260 मिटर भन्दा माथि रहेको जानकारी ड्रोनबाट पायौँ। त्यति धेरै उचाइमा रहेको भिर चढेर डोरीको भरमा भिरमौरी शिकार गर्ने काम भने त्यति सहज थिएन। अबको हाम्रो पहिलो चुनौती भनेको भिरमौरी भएको ठाउँसम्मको चट्टाने ढलानको भिर चढेर त्यहाँसम्म पुग्नु थियो। यस्तो भित्रबाट निस्किएछमा अगाडि भाइहरू बाटो बनाइदिनु भएको छ। त्यही बाटोमा चलिरहेको छ। यो चाहिँ नेपाली विष्णु खत्रै चिल्छ यसले। निकै माथि डाँडाको आधा भाग चढिसक्यो। आधा बाटो त चढ्यौँ होला हामी है, आधा आधी चढ्यौँ। यस्तो डेन्जर भिरको टुप्पा है। बाटो नै नभएको ठाउँमा सिस्नो तथा झाडी फाँडेर बाटो बनाउँदै हामी अघि बढिरहेकै थियौँ। कतै लेगाली सिस्नो त कतै काँडा समात्दै हामी भिर चढिरहेका थियौँ। आधी घन्टा नजिक आइपुगेछ। आधी घन्टा 15 मिनट। मलाई खाली हात मात्र पनि चढ्न गाह्रो रहेको भिरमा साथीहरू भने भारी बोकेर चढिरहेका थिए। ठाउँ ठाउँमा भने डोरीको सहारा लिएर चढ्नुपर्ने अत्यन्तै ठाडो भिर थियो। त्यो वाला होइन, त्यो होइन, त्यो अर्को वाला। ल अब हामी लगभग आइपुग्न लाग्यो। कलुले शेष यो चाहिँ जङ्गली मृगले डिस्टर्ब है।
ल यहाँ चाहिँ डोरीबाट माथि जानुपर्छ ढुक्क फुगु फुगु हो सही हो ठिक छ नाइस नाइस गुड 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 माथि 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 हो होइन कहाँ समात्नु पर्दैन डोरीमै बल गर्नुहोस् तपाईँले डोरी समात्नु डोरीलाई नछोड्नु है डोरी समात्नु माथि हेर्नु माथि हेर्नु गुड गुड नाइस नाइस ठिक छ डोरी छोड्नै होइन है डोरी एकदम मजाले पकड्नु डोरी पकड्नु है मजाले जानु माथि उता जाने काम नगर्नु माथि चढ्ने काम गर्नु हो त्यस्तरी त्यहीबाट माथि जानु तलतिर डरलाग्दो भिर अनि डोरीको सहारामा चढ्नुपर्ने डरलाग्दो चट्टाने ढलान बल्ल बल्ल त्यो भिर चढियो। करिब 2 घण्टाको डरलाग्दो उकालो चढाइपछि हामी मौरी भएको ठाउँसम्म आइपुग्यौँ। धुवा पुत्ताउनको लागि आवश्यक स्याउला जम्मा गर्यौँ र अब भने मौरीको नजिकै आइसकेकोले आवश्यक सुरक्षा अपनाउन थाल्यौँ। 5 जनाको समूह भिरभन्दा माथिबाट जानुभयो भने हामी भिरको मुनिबाट धुवा लगाउने ठाउँमा पुग्यौँ। धुवा लगाउँदै थियौँ मौरीहरूले भने हामीलाई आक्रमण सुरु गरे। हाम्रो चारैतिर मौरीहरू घुम्दै थिए, शरीरमा मौरीहरू हिँडिरहेको थिए, अलिअलि डर पनि लाग्यो। धुवै देखे छैन भन्छ माथिको लाइन कालोमै एट्याक गर्दो रहेछ कि त्यहाँ। बरु हामीले चलायो भने पुग्छ नचलाइकन यसरी बसिरह्यो भने त्यसले नपुग्नु एउटा डुडेले चाहिँ झ्याउमा यस्तो कालो मात्रै देख्दैन हेलो दुखाइ माछा चाहिँ किचिङ लाल खाए है। सञ्चारको लागि वाकी-टकीको प्रयोगले भिरभन्दा माथि जाने समूह र भिरभन्दा मुनि बस्ने धुवा लगाउनेहरूको बीचमा निकै सहज बनायो। माथि रसवान लाग्यो यहाँबाट मौरीले 10-15वटा त मेरो फेसमा गाडी यहाँ तलबाट यहाँसम्म आउने त गर्मी भयो गर्मी पनि भएको यहाँ आउनु ठ्याक्क बस्ने बित्तिकै पुरा यहाँबाट यति बसेको क्या मैले केही देखेन यार मौरीले जति टोक्यो नि केही नहुँदा अरे फेमस भाइ 4-5 ओभरले टोक्यो टोकिसक्यो कतिवटा छत्ता छ थुप्रै छ यहाँ त 1 2 3 4 5 6 16वटा जति डर लागेको थियो त्यस्तो हुँदो रहेछ। भाग्न त कता भाग्ने यहाँ हिँड्न त सक्नु पर्यो। माथिबाट जाने टोलीले डोरीमा दाउरा बाँधेर फालिदिनु भयो। हामीले त्यही डोरीमा भिरमा झुन्डिन प्रयोग हुने डोरी बाँधेर माथि पठायौँ।
कस्तो आँखामा टोक्दियो नि मेरो यो कानतिर पनि टोक्दियो पहिलो पटकको यो मौरी काट्ने प्रयास असफल भएपछि फेरि बिमा गरेर अब जसो जति एटेम्प गर्ने योजना हुन्छ। थुप्रै आयो हजुर चिन्ता आउनु पऱ्यो कि त्यहाँ किन के पऱ्यो सयौं मिटर अग्लो भिरको टुप्पोमा डोरीमा झुन्डेर मह काडेको देख्दा मात्र पनि आँगै जिरिङ्ग हुँदै थियो। पहिलो पटकको प्रयासमा मौरी धेरै जिस्किएर सफल नभए पनि दोस्रो प्रयासमा भने महको चाका निकाल्न सफल भयो। डालोलाई डोरीले बाँधेर डालोमा महको चाका राखेर डोरीको माध्यमबाट तल झारिँदो रहेछ। मात्रै सब घुमरै रहेछ लु भोलि त भ्याउँदै रे बोल त चुताले सिन मुयो सिमर मुयो सिन मुयो अच्छा ल्याएर म ल त कतै जाली तो जाली तना छोडिदियो हो यो गो भाइ लु हेर जुम हो त्यो घट्टी जान्छ बिस्तारै बिस्तारै बिताइ ओ काई काई ओ खुदा ल वो सब फिल्म हात गर्नु बाबा पकडमा थियो नि ओ भाइ यस टमाटरलाई साइडमा राख्नु अब त लेन्सी हेर्दैमा खाउँ खाउँ लाग्ने जङ्गली मह
तर महले लाग्न पनि सक्ने भएकोले खान भने डर लाग्यो। भिरमौरी गाडीको ड्रोन सट हान्न लागेको, फेरि पानी पऱ्यो, पानी डिस्टर्ब गरेर ड्रोन चाहिँ थाम्जाउनु पर्ने भयो, फेरि पनि भ्याट्नु। ड्रोन सट राम्रो हान्न पाइएन, यसो एक दुई सट हान्ने बित्तिकै पानी पऱ्यो, फेरि प्लान गरेर ड्रोन प्याक गरियो। आज अबेला पनि भयो र पानी पनि पऱ्यो, त्यसैले आजको यो मौरी काट्ने उसलाई चाहिँ यहाँ भर्याङहरू सबै पर्याङ भन्दो रहेछ। पर्याङलाई यहाँ झुन्ड्याएर राखेर आज यहाँ छोडेर जाने र भोलि बिहानै आउने भन्ने सल्लाह अनुसार हामी अब 10 मिनट ठाउँतिर निस्किँदैछौँ है। र आजलाई मह काट्ने काम स्थगित गरेर भोलिलाई खाती राखेर पानी पनि परेको र अबेला पनि भएकोले आजलाई मह काट्ने काम स्थगित गरेर बास बस्ने ठाउँतर्फ झरियो। पानी परेकोले बाटो चिप्लो भएको कारण भिरको बाटो झर्न भने निकै गाह्रो भइरहेको थियो। आयो आयो कति बेला टोक्यो दाइ हजुरलाई? टोक्यो 10-15 केही भएको छैन है? मेरो नाम सुखराज लिम्बू हो। ठेगाना ठेगाना ताप्लेजुङ जिल्ला मामाखी गाविस 6 श्रीजङ्गा। नाम चाहिँ वीरबहादुर। उहाँ दुईजना चाहिँ भिरमौरी काट्नुलाई चाहिँ डेन्जरै लाग्यो आज। मेरो पनि फर्स्ट टाइम भिरमौरी काटेको ठाउँमा आएको चाहिँ। आजको मौरी काडेको बारेमा बताइदिनुहोस्। आजको मौरी चढाइ त धेरै खतरा भयो नि। तल आएर फेरि अनि त्यहाँबाट त्यसलाई जुन फेरि सेउला पनि त्यहाँनिर बसिदिएको थियो कि त्यो सेउला भाँचाउँदाखेरि र त्यो छावा हानिन्जेलमा त मलाई त के गऱ्यो दिइहाल्यो त्यो मौरीले। यति साह्रो त टोकेको मैले देखेँ। कति थुप्रैले टोक्यो होला है? लगभग टोको 3-4 हजार जति जाँदैछ। 3-4 हजार मौरीले टोक्यो है? मौरीले टोक्यो। केही असर गर्दैन हजुरलाई मौरी टोक्यो? गर्दैन, यति सुनिँदैन। सुनिँदा पनि सुनिँदै अलि अगाडि सुनिन्छ त्यति नै। मेरो त खत्रै सुनेछ है। तिमीहरू आएको हात सुनिँदैछ। अनि हजुरलाई चाहिँ कति बेला टोक्यो? त्यस्तै 50-60 टोक्यो। यस्तो साह्रो टोक्यो सिधै बाटो जाने त्यसमा पनि टोकेको छ है? टोकेको नि पुरै। फाइनली यो डरलाग्दो भिरको ओह्रालोबाट झरेर हामी माथि खोला किनारमा आइसक्यो। डोरी समात्नु, डोरी समात्नु जानु न अगाडि एकजना। उल्टो भएर जानु क्या? ट्याक्कै योलाई समात्नु कि बरु यसमै धाउनु यहाँ समात्नु। त्यसमा उल्टो जानु यो हामी समात्नु ढुक्क अलरेडी पछाडि दुई साइडै देख्ने रहेछ।
सबै भिरबाट निस्किएर हामी चाहिँ माथि खोला किनारमा आइपुग्यौँ र फेरि अब यहाँ माथि खोलामा अर्को समस्या छ खोला तर्न नसकिने अवस्था भएको कि काठको पुल बनाउने कि त सबै हात समातेर तर्नुपर्ने जस्तो देखिएको छ है। ल हामी पुगेको चाहिँ यो यहाँ मौरी काटेको आज हामी यहाँबाट यसरी यो भिरको बाटो यस्तो गरेर यहाँबाट निस्केर यहाँबाट गरेर माथि खोला किनारमा लगाउनको लागि यो ट्रकसँग सहयोग मागेको ट्रकले चाहिँ सहयोग गरिदिनु भयो। यो भिरमौरी प्रति 1.5 लिटर रु 3,500 मा बिक्री हुने जानकारी पायौं। भिरमौरीको स्वाद भने गजबको थियो। हामी अहिले इदी झरनामा छौँ। भाइहरू चाहिँ पूर्वदेखि हाम्रो पश्चिमको रमाइलो ठाउँहरू हेर्न कापुस हेर्न आउनु भएको। र भाइहरू कस्तो भइरहेछ ट्रेकिङ? साह्रै राम्रो भइरहेछ, ठाउँहरू धेरै राम्रो छ, मौसमले साथ दिइरहेछ अहिलेसम्म। यो इदी झरनाको 2 दिनको बसाइपछि अब म फर्किएँ। साथीहरू चाहिँ अझै 4-5 दिन चाहिँ म काट्ने काममा घुम्ने भन्ने सुनेको छु। कहाँ छ म? ल बेस्ट अफ लक। हामी चाहिँ अब यो सिक्लेस भ्यू पोइन्टमा आइपुग्यौँ। 8:30 बजेको छ। यो सिक्लेस भ्यू पोइन्ट अझ मौसम चाहिँ राम्रै खुलेको छ। अस्ति हामी यो हनी हन्टिङको लागि यात्रा सुरु गरेको ठाउँ पोइन्टमा आइपुगेको छु। सिक्लेसमा नास्ता खाई न्यानो बिदाईलाई स्वीकार्दै बसपार्कतर्फ झरे। सिक्लेसको लक्ष्मी होटलबाट बिदा भएर अब बस पार्कतिर झर्दैछु म। ल लगाए अविस्मरणीय भेडीगोठको बसाई अनुभव अनि सिक्लेस गाउँको न्यानो मायालाई मनभरि सँगालेर घरतर्फ फर्की।